विवाह गरेको एक हप्ता नपुग्दै एकजना श्रीमतीले आफ्नो श्रीमान विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दर्ता गराएकी छिन्। आखिरमा ती महिलाले आफ्नो श्रीमानको माथि वैवाहिक बलात्कारको मुद्दा किन हालिन् त? ती महिला र पुरुषको बीचमा के कस्तो मनमुटाव उत्पन्न भयो त? आजको यस भिडियोमा यही घटनासँग सम्बन्धित श्रीमान र श्रीमतीको बीचको सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। यस्ता घटनासँग सम्बन्धित भिडियोहरू हामी तपाईँहरूको माझमा किन ल्याउँछौँ भने यस्ता किसिमका घटनाहरू समाजमा धेरै घटिरहेका हुन्छन्। कुनै कुनै एकदमै अचम्म र अनौठो लाग्ने खालका घटनाहरू पनि घटिरहेका हुन्छन् र हाम्रो भिडियो हेरिसकेपछि तपाईँले यस्तो किसिमको गल्तीहरू गरिनु हुँदैन भनेर तपाईँहरूमा सजगता ल्याउनको लागि यस्ता भिडियोहरू हामी तयार गर्ने गर्दछौँ र तपाईँहरू एकदमै जागरुक र अवेरनेस हुनको लागि नै यो भिडियो हामी लिएर आउने गर्दछौँ र तपाईँहरूलाई कुनै दुःख परेशानी र कसैको बेज्जती गर्नको लागि भिडियोहरू हामी बनाउँदैनौँ। यस्तै यस्तै घटनासँग सम्बन्धित थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सहभागिता मार्ग स्थित एउटा कोठामा डेरा गरेर एकजना पुरुष बस्ने गर्दथे। ती पुरुषको उमेर 35 वर्ष पुगेको छ। ती पुरुषको 3 वर्ष पहिले नै एकजना महिलासँग डिभोर्स भइसकेको छ। ती पुरुष कामको सिलसिलामा काठमाडौँकै एउटा कार्यालयमा काम गर्छन् र त्यो कार्यालयमा थुप्रै महिला र युवतीहरू सँगै काम गर्छन्। 35 वर्षको उमेरमै श्रीमतीले छोडेर गइसकेपछि ती पुरुष एक्लै थिए र परिवारले पनि अर्को विवाह गर्नको लागि ती पुरुषमाथि दबाब दिइरहेका थिए। घरको परिवारको मान्छेले ती पुरुषको लागि एउटा बुहारी खोजिदिन्छन्। परिवारका मानिसहरूले ती पुरुषसँग जापानमा 7 वर्षदेखि बस्दै आएकी एकजना युवतीसँग परिचय गराइदिन्छन्। पछि ती पुरुष र युवती सामाजिक सञ्जाल मार्फत नियमित कुरा गर्न थाल्छन्। नियमित कुरा गरिरहँदा ती पुरुष र युवतीको बीचमा माया प्रेम बस्छ। ती युवतीको पनि डिभोर्स भइसकेको थियो, ती पनि एक्लै थिइन्, युवती पनि राम्रो श्रीमानको खोजीमा थिइन् र उनीहरूको बीचमा दिनहुँ जस्तो कुरा भइरहँदाखेरि माया प्रेम बसिसक्यो र उनीहरूको बीचमा विवाह गर्ने एउटा सहमति जुट्छ र विवाह गर्ने भइसकेपछि ती युवती जापानबाट नेपाल आउँछिन् र नेपाल आइसकेपछि उनीहरूको 7 गते विवाह हुन्छ। ती पुरुष र युवतीको बीचमा 32 पुतली स्थित ग्रिल नेसन रेस्टुरेन्टमा विवाह सम्पन्न हुन्छ। विवाह सम्पन्न भइसकेपछि 8 गते उनीहरू सुहागरात मनाउँछन्। पहिलो दिन श्रीमान र श्रीमतीको बीचको सहमतिमा शारीरिक सम्पर्क हुन्छ। फेरि अर्को दिन श्रीमानले आफ्नो श्रीमतीलाई शारीरिक सम्पर्कको लागि प्रस्ताव राख्छन्। श्रीमतीले इन्कार गर्छिन्, म गर्न सक्दैन, मेरोमा इच्छा छैन भनेर उनी आफ्नो श्रीमानलाई भन्छन्। नमानेपछि ती पुरुषले आफ्नो श्रीमतीलाई चिमुट्न थाल्छन्, कुटपिट गर्न थाल्छन्, गाली गलोस गर्न थाल्छन्। श्रीमतीले इच्छा छैन म गर्न सक्दिनँ भन्दा पनि ती पुरुष नमानेर जबरजस्ती शारीरिक सम्पर्क गरिदिन्छन्। अर्को दिन श्रीमान र श्रीमतीको बीचमा मनमुटाव सुरु हुन्छ। मनमुटाव अर्को दिनसम्म जान्छ र अर्को दिन ती महिलाले आफ्नो घरमा फोन गर्छिन्। ती महिलाले आफ्नो बुवालाई फोनमा भन्छन्, तपाईँको ज्वाइँ जुन कार्यालयमा काम गर्छन् त्यो कार्यालयमा काम गर्ने युवतीहरूसँग उहाँको पहिले सम्बन्ध थियो भनेर बताउँछिन्। पछि ती महिलाको बुवाले ती पुरुषलाई आफ्नो ज्वाइँलाई गाली गर्छन् र उनीहरूको बीचमा फेरि थप विवाद उत्पन्न हुन्छ। पछि 14 गते ती महिलाको दिदीले घर कुर्नको लागि ती महिलालाई बोलाउँछिन् र ती पुरुषले पनि आफ्नो श्रीमतीलाई आफ्नो श्रीमतीको दिदीको घर कुर्नको लागि घरसम्म पुर्याएर उनी आफ्नो घर फर्किन्छन्। अर्को दिन ती महिलाले आफ्नो दिदीलाई सबै कुराहरू बताउँछिन्। अर्को दिन श्रीमतीले आफ्नो श्रीमान विरुद्ध प्रहरी वृत्त नयाँ बानेश्वरमा उजुरी दर्ता गराउँछिन्। वैवाहिक बलात्कारको जाहेरी दर्ता भएपछि नयाँ बानेश्वरको प्रहरी वृत्तले ती पुरुषलाई पक्राउ गर्छ र पक्राउ गरिसकेपछि अनुसन्धान गर्न थाल्छ र ती प्रहरीहरूले ती पुरुषबाट बयान लिन्छन् र बयानमा ती पुरुषले भनेका छन्, विवाह भएको पहिलो दिन हाम्रो बीचमा शारीरिक सम्पर्क भएन र अर्को दिन दुवैजनाको सहमतिमा हाम्रो शारीरिक सम्पर्क भएको हो भनेर उनी बयान दिन्छन्। विवाह भएको एक हप्ताभित्र एकपटक मात्र शारीरिक सम्पर्क भएको भनेर ती पुरुषले बताउँछन्।
आरोपी ती पुरुषलाई जिल्ला अदालत काठमाडौँले 1,00,000 धरोतीमा रिहा गर्न आदेश दिएको भनेर जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकारीले जानकारी गराएका छन्। पछि ती पुरुष 1,00,000 धरोटी राखेर रिहा हुन्छन् र उनीहरूको बीचमा यस्तो सामान्य मनमुटाव हुँदाखेरि ती पुरुष ठुनामा पर्छन्। आदरणीय दर्शक महानुभाव, सानो सानो मनमुटावको विषयलाई लिएर प्रहरीकोमा उजुरी गर्नु भनेको राम्रो हुँदै होइन। श्रीमान र श्रीमती बीचको झगडा परालको आगो जस्तै हो। एकछिन झगडा हुन्छ, एकछिनपछि श्रीमान र श्रीमती बीच मिल्छन्। यस्तो किसिमको हरकत गर्नु भनेको आफ्नो सम्बन्ध आफै टुटाउनु हो। आदि दर्शक महानुभाव, आजको यस भिडियोबाट तपाईँहरूले केही नयाँ कुराहरू सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनुको लागि ऊर्जा कुमार युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।